हेलो नमस्ते एभ्रिवान म अनिलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले पास्कल्स ल बारे हेर्न गइरहेका छौं। पास्कल्स लको स्टेटमेन्ट के हो र पास्कल्स लको स्टेटमेन्टलाई कसरी प्रुभ गर्ने त्यसको बारेमा हामीले हेर्न गइरहेका छौं। सबभन्दा पहिले त पास्कल्स लले के भन्न खोजेको छ त्यो कुरा हामीले बुझ्ने कोसिस गरौं। यहाँ के भनेको छ भने स्टेटमेन्टमा it states that the pressure or intensity of pressure at a point in a static fluid is equal in all directions. अब यसलाई यदि मैले बुझाउनु पर्यो भने मैले कसरी बुझाउँछु होला। मानौ हामीसँग एउटा कुनै कन्टेनर छ, यो कन्टेनर भरि नै पानीले पुरै भरेको छ है। अब यसमा मैले कुनै एउटा पोइन्ट लिए, यो पोइन्टलाई मैले ए भनेको छु, यो मेरो ए पोइन्ट हो। अब यो पोइन्टमा यदि मैले अलग-अलग डाइरेक्सनमा हेर्छु भने जस्तै एक्स डाइरेक्सन होला, वाई डाइरेक्सन होला, जेड डाइरेक्सन होला हैन, एक्स वाई र जेड डाइरेक्सन होला, चाहे यो डाइरेक्सन भयो, यो डाइरेक्सन भयो, जतिवटा पनि हुन सक्छ। सबै डाइरेक्सनमा जुन प्रेसर छ अथवा प्रेसर इन्टेन्सिटी छ मानौ पी, त्यो सबै के हुन्छ बराबर हुन्छ। मानौ यो एक्स डाइरेक्सनमा चाहिँ प्रेसर इन्टेन्सिटी px छ, y डाइरेक्सनमा प्रेसर इन्टेन्सिटी py छ र z डाइरेक्सनमा प्रेसर इन्टेन्सिटी pz छ भने अकॉर्डिङ टु पास्कल्स ल px will be equal to py and this will be equal to pz। त्यसरी नै यदि मैले एउटा यो अर्को पोइन्ट लिन्छु भने मानौ यो b पोइन्ट छ, अब यो पोइन्टमा चाहिँ यताको प्रेसर यताको प्रेसर यताको प्रेसर यताको प्रेसर सबै के हुन्छ त बराबर हुन्छ। यही कुरा कसले भनेको छ त हाम्रो पास्कल्स लले भनेको छ। अब यो पास्कल्स ल हामीले प्रुभ गर्नु पर्यो। यो px बराबर py बराबर pz हुन्छ भन्ने कुरा चाहिँ भन्न त भनिदिएको छ, तर प्रुफ कसरी गर्ने? अब साइन्स छ भने केही न केही त प्रुफ होला। ल अब त्यसको प्रुफतिर हामी लागौं। सो हामीले स्टार्ट गर्दै छौं प्रुफबाट। प्रुफको लागि सबभन्दा पहिले हामीले के गर्छौं भने यो जुन वाटर मोलिकुल्सहरु छन् नि, यहाँबाट हामीले एउटा सानो पार्टिकल एज्युम गर्छौं र त्यही सानो पार्टिकललाई हामीले एनालाइज गर्ने कोसिस गर्छौं। सो स्टार्ट गरौँ अब। Let us consider a fluid element of very small dimensions, that is dx, dy and ds। र यहाँ जुन फ्लुइड एलिमेन्ट हामीले कन्सिडर गरिरहेका छौं त्यो फ्लुइड एलिमेन्ट हामीले एउटा वेज शेपको कन्सिडर गर्छौं। वेज शेप भनेको ट्रायंगुलर शेप टाइपको। ल यस्तो खाले यो फ्लुइड एलिमेन्ट हामीले कन्सिडर गर्यौं। अब यसमा चाहिँ यो डाइमेन्सन मैले अर्को कलरले देखाउँछु यहाँ। ल यो जुन डाइमेन्सन छ यसलाई मैले dx भन्दिए, यो चाहिँ धेरै सानो एलिमेन्ट हो है। यो डाइमेन्सनलाई मैले dy भन्दिए। त्यसरी नै यो जुन इन्क्लाइन डाइमेन्सन देखिरा छौं यसलाई मैले ds भन्दिए। यति छ। अब यो तीनवटै फेसमा यो तीनवटै फेसको नाम दिनु पर्यो भने एउटा फेसलाई a भन्दिम, सरी यो कर्नरलाई a भन्दिम, यसलाई हामीले b भनौं र यसलाई c भनौं र एंगल ABC यो एंगल भनेको थीटा एंगल भन्दिम। अब यो AC फेसमा चाहिँ एउटा फोर्स एक्ट गर्दैछ भर्टिकल फोर्स, यसलाई मैले Fy भन्दिएको छु। यो dy फेसमा चाहिँ एउटा हरिजन्टल फोर्स एक्ट गर्दैछ, यसलाई मैले Fx भन्दिएको छु र यो BC फेसमा चाहिँ एउटा यसरी इन्क्लाइन फोर्स एक्ट गरिरहेछ जसलाई मैले Fz भन्दिएको छु। यदि यसको एक्सिस देखाउनु पर्यो भने एउटा यो भयो, एउटा यो भयो, एउटा यो भयो। यतातिर हाम्रो x छ, यो y छ र यो z छ। त्यही भएर fx, fy र fz नाम मैले दिएको छु। अब अर्को कुरा हामीले के एज्युम गर्छौं भने लेट द विड्थ, यसलाई विड्थ भनौं अथवा थिकनेस भन्दा पनि हुन्छ,
thickness of the element be unity. युनिटी को अर्थ 1. अब जुन युनिट भए पनि 1 सेन्टिमिटर 1 mm 1 मिटर जे भए पनि के हुन्छ त भ्याल्यु 1 हुन्छ। अब यो फिगरलाई हामीले के गर्छौं भने हल्का 3D मा बुझ्ने कोसिस गर्छौं। सो 3D फिगर बनाउनलाई अब मैले के गर्दै छु भने एउटा यही जुन वेज शेपको मैले कन्सिडर गरेको छु त्यही वेज शेपलाई मैले 3D मा बनाउने कोसिस गर्छु। यो होपफुली यो 3D देखिरा होला। यही जुन यो वेज शेप छ हामीलाई यो फेस देखिएको छ, फेस A B र C। म देखाउँछु अहिले। यो भनेको फेस A सरी फेस AB र फेस BC र यो भनेको फेस AC। सो हामीलाई यो ABC चाहिँ यहाँ देखिरहेछ यो फिगरमा है। र जुन हामीले यो युनिटी एज्युम गरेका छौं 1 यो युनिटी भनेको यो भयो है यताको। यो भनेको T बराबर 1 बन्दिम यसलाई। अब यतातिरको यो जुन हामीले देखिरहेछौं यो लेन्थ A देखि C सम्म यसलाई भन्दिम हामीले dx। AB वाला लेन्थ हाम्रो भइहाल्यो dy र यतातिरको यो जुन लेन्थ छ BC अथवा यो जुन यो फेस जुन देखिरहेछौं हामीले त्यसलाई हामीले भन्छौं ds भनिदिन्छौं। यस्तो छ। अब फोर्स कसरी एक्ट गरिरहेछ भने एउटा फोर्स चाहिँ यो तलको फेसमा एक्ट गरिरहेछ भनेपछि यो फेसमा यसरी है यो फेसमा एक्ट गर्दै छ। यसलाई मैले नाम दिन्छु dy। अर्को मैले अब कुनै अर्को कलरले देखाउँछु। यो भनेको हाम्रो यो फेसमा एक्ट गर्दै छ। यो फेसमा हेरौं यो जुन हरियो कलरले पुरै देखाइरहेछ यो फेसमा एक्ट गर्दै छ। यसलाई मैले dy हैन हो यहाँ हल्का मिस्टेक भयो। यसलाई मैले fy भन्छु र यो भनेको मेरो d हैन यो भनेको fx हो। र अर्को मेरो कुन फेसमा गरिरहेछ भने अर्को कुन कलरले गरौं भनेपछि अर्को व्हाइट नै होस् न। सो जुन यो व्हाइटले देखिरहनु भएको छ यसमा चाहिँ हाम्रो fz छ है। यति कुरा छ हामीसँग। अब हामीले के पढ्या छौ भने F is equal to P into A भन्ने हुन्छ भनेर हामीले पढेका छौं हो कि हैन। यो P भनेको प्रेशर इन्टेन्सिटी भयो, A भनेको एरिया भयो। सो अब फेरि हामीले के गर्छौं भने प्रेशर इन्टेन्सिटी अज्युम गर्छौं। यति कुरा हामीले बुझिसकेका छौं। यो फेसमा चाहिँ Fy फोर्स एक्ट गर्दै छ, यो फेसमा चाहिँ Fx फोर्स एक्ट गर्दै छ र यो फेसमा चाहिँ यो जुन इन्क्लाइन्ड वाला फेस हामीले देखिरहेछौं यसमा Fz एक्ट गर्दै छ। सो अब हामीले के गर्छौं भने प्रेशर इन्टेन्सिटी अज्युम गर्छौं र Fx, Fy अनि Fz को भ्यालु फाइन्ड गर्ने कोसिस गर्छौं। सो फेरि हामीले के गरौं भने let Fx, Fy and Fz be the pressure forces यो सबै भनेको के हो त प्रेशर फोर्सेस on the faces। Fx कहाँ एक्ट गर्दै छ यहाँ हेरौं Fx एक्ट गर्दै छ AB फेसमा on the faces AB। यो Fy एक्ट गर्दै छ AC फेसमा AC and BC face respectively। Similarly यसरी नै let Px, Py and Pz be the intensity of pressure acting on the faces AB, AC and BC respectively। यतिसम्म कुरा चाहिँ हामीले कन्सिडर गरिहाल्यौं। अब हामीले के गर्छौं भने Fx, Fy र Fz को
भ्याल्यु फाइन्ड गर्छौं। र अर्को कुरा हामीले के अज्युम गरेका छौं भने यो जुन एंगल छ यो एंगल हामीले कति अज्युम गरेका हो थीटा अज्युम गरेका हौ। यो कुरा हामीलाई कहाँबाट थाहा भएको छ भने हामीले यहाँ हेर्न सक्छौं यहाँ थीटा भनेर हामीले अज्युम गरेका थियौं यो माथिको फिगरमा। ल अब यही कुरा म यहाँ अब लेख्न गइरहेको छु लेट एंगल ABC बराबर थीटा भनेर then the forces acting on the element are। अब एलिमेन्टमा कुन कुन फोर्स एक्ट गरिरहेछ त सबभन्दा पहिले हामीले हेरौं यहाँ फोर्स अन फेस AB। AB फेसमा कुन फोर्स एक्ट गरिरहेछ AB फेसमा हाम्रो Fx एक्ट गरिरहेछ। सो यहाँ मैले लेख्दिन्छु Fx इज इक्वल टु P इन्टु एरिया अफ फेस AB। एरिया अफ फेस AB यति कुरा थाहा छ हामीलाई। अघि भर्खर मैले के भनेको थिएँ फोर्स बराबर प्रेसर इन्टु एरिया हुन्छ है। अब यो P भनेको कुन P होला त AB फेसमा एक्ट गर्ने कुन P छ त हाम्रो AB फेसमा एक्ट गर्ने छ हाम्रो P इन्टु X इन्टु एरिया अफ फेस AB। हेरौं अब फेरि फिगरबाट हामीले यहाँ जुन हरियो कलरले देखिरहेछ फेस AB भनेको यो वाला फेस है यो फेसको कुरा भइरहेछ यताको फेस। यो फेसको एरिया निकाल्नु पर्यो। यो फेसको एरिया बराबर यसको लेन्थ इन्टु ब्रेथ होला। सो यसको लेन्थ हेरौं dy छ र ब्रेथ हामीले कति अज्युम गरेका छौं हामीले 1 अज्युम गरेका छौं। सो के हुने भयो dy इन्टु 1 हुने भयो त्यसको एरिया। सो हामीले अब के लेख्छौं भने एरियाको ठाउँमा हामीले लेख्छौं dy इन्टु 1। सो दिस विल बी इक्वल टु व्हाट px इन्टु dy। सिमिलरली अरु फेसको पनि निकाल्नु पर्यो भने fy इज इक्वल टु py इन्टु dx इन्टु 1 हुन्छ। त्यसरी नै अब मलाई fz को निकाल्नु पर्यो भने fz को लागि के हुन्छ हेरौं and fz इज इक्वल टु pz इन्टु ds इन्टु 1 हुन्छ। यसरी मैले यो सबै फोर्स निकालिसके हैन। यो fz को लागि पनि तपाईहरुले फिगरबाट हेर्न सक्नुहुनेछ। यहाँ हेरौं यो जुन मेरो इन्क्लाइन्ड वाला देखिरहेछौ यो र यो लेन्थ भनेको कति छ ds छ र यो जुन थिकनेस छ यो थिकनेस भनेको कति हो 1 हो। दैट्स व्हाई ds इन्टु 1 भयो यसको एरिया। सो यसरी हाम्रो फोर्स पनि आयो। यो तीनवटै फोर्स आइसके पछाडी अर्को फोर्स यहाँ कुन एक्ट गर्दै छ भने यसको वेट पनि त एक्ट गर्दै छ तलतिर। सो अब हामीले के लेख्न सक्छौं वेट अफ एलिमेन्ट। वेट अफ एलिमेन्ट भनेको हामीले के पढेका छौं W इज इक्वल टु m इन्टु g भनेर हामीले पढेका छौं। सो हामीले के लेख्न सक्छौं वेट अफ एलिमेन्ट इज इक्वल टु मास अफ एलिमेन्ट इन्टु g भन्न सक्छौं हामीले हो। र मास भनेको के हुन्छ मास भनेको भोल्युम इन्टु डेन्सिटी हुन्छ भनेर हामीले पढेका छौं हो। मास भनेको के छ भोल्युम इन्टु डेन्सिटी इन्टु g। अब यो कसरी आयो यहाँ हेरौं डेन्सिटी इज इक्वल टु m by v देयरफोर m इज इक्वल टु रो इन्टु v हुन्छ। यति त हामीले पढेका छौं है। सो अब यहाँ हेरौं त भोल्युम। अब भोल्युम कति होला त यो जुन फिगर हामीले देखिरहेछौं यो फिगरको भोल्युम कति होला। ल एउटा कुरा यहाँ फिगरबाट हेरौं है। यदि यो जुन फिगर छ यसलाई मैले यसरी जोडिदिए भने यो एउटा कम्प्लिट के हुन्छ रेक्टेंगल हुन्छ। कम्प्लिट रेक्टेंगल छ भनेपछि यो जुन फिगर मैले अज्युम गरेको छु यो रेक्टेंगलको आधी छ नि त भनेपछि एउटा यदि मैले रेक्टेंगलको एउटा कम्प्लिट रेक्टेंगलको यदि मैले भोल्युम निकाल्न पाए र त्यसलाई डिवाइड बाइ 2 गर्दिए भने मलाई यसको मात्रै भोल्युम आउँछ होला हैन।
किन यो एउटा कम्प्लिट रेक्ट्याङ्गलको भोल्युम निकालेर मैले डिभाइड बाइ 2 गरिदिए भने यो फिगर त मेरो त्यो रेक्ट्याङ्गल त्यो जुन बक्स छ त्यसको आधी हो नि त। सो मैले के गर्छु यसको L into B into H गर्छु र डिभाइड बाइ 2 गरिदिन्छु भोल्युम निकाल्नलाई। सो L into B into H गर्नुको मतलब के हो भने यहाँ हेरौँ AB into AC into 1 यो तीनवटै डाइमेन्सन X डाइमेन्सन Y डाइमेन्सन र Z डाइमेन्सन यो तीनवटै मैले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो र डिभाइड बाइ 2 गरिदिन्छु भने यो जुन मैले बक्स देखिरहेको छु यो वेज शेपको यसको भोल्युम आउँछ। सो यहाँ भोल्युमको ठाउँमा मैले के लेख्न पाएँ भने 1 डिभाइडेड बाइ 2 यो भनेको 1/2 भनेको हाफ इन्टु AB इन्टु AC इन्टु 1 यो भयो भोल्युम इन्टु डेन्सिटी डेन्सिटी भनेको रो इन्टु G यति त मैले लेख्न पाउँछु मजाले। अब यो भोल्युम इन्टु डेन्सिटी इन्टु G आइसके पछाडि अब मैले यो जुन रो लेखेको छु यो रो भनेको के हो भने वेयर रो इज इक्वल टु डेन्सिटी अफ फ्लुइड हुन्छ। यो कुरा त थाहा छ मलाई रो इज इक्वल टु के हो डेन्सिटी अफ फ्लुइड। अब यो सबै निकालिसके पछाडि अब मैले के गर्छु भने एक्स डाइरेक्सनमा यो सबै फोर्सलाई मैले रिजल्भ गर्ने कोसिस गर्छु। नाउ resolving the forces in x direction अब x डाइरेक्सनमा रिजल्भ गर्दा मैले के पाउँछु हेरौँ है v गेट एकचोटी फेरि फिगरबाट हामीले बुझ्ने कोसिस गरौँ। ल फिगर यही बनाएर हेरौँ अब फेरि यस्तो छ र यस्तो छ र यहाँ जुन फोर्स एक्ट गरिरहेछ यो छ हाम्रो Fy यो छ हाम्रो Fx र यो छ हाम्रो Fz यो छ हाम्रो थीटा। x डाइरेक्सनको कुरा गर्दा एउटा त हाम्रो यो Fx आयो x डाइरेक्सनमा अर्को यहाँ हेरौँ यो जुन Fz छ Fz को दुईटा कम्पोनेन्ट हुन्छ एउटा भर्टिकल कम्पोनेन्ट र अर्को हरिजन्टल कम्पोनेन्ट यो कम्पोनेन्ट थाहा छ मलाई। अब मैले एउटा यसरी बनाइदिए र एउटा यसरी यहाँ बनाइदिए यो दुईटा। अब एंगलको कुरा गर्दा यदि यो थीटा छ भने यो एंगल पनि कति हुन्छ मेरो थीटा नै हुन्छ यो थीटा छ भने यो कति हुन्छ थीटा हुन्छ। अब यो जुन Fz छ Fz त यो सँग 90 डिग्री हो नि त यो लाइन सँग त्यसो भए यो एंगल कति हुने भयो यो हुने भयो 90 माइनस थीटा है यो कम्प्लिट छ 90 डिग्री र यो थीटा छ भने यो एंगल कति हुन जान्छ 90 माइनस थीटा हुन जान्छ र यो एंगल मेरो थीटा हुन जान्छ। यति कुरा त क्लियर छ होला हामीलाई। अब यो कुरा क्लियर छ भने हामीले के लेख्न सक्छौं यो जुन फोर्स छ यो फोर्स भनेको Fz cos थीटा लेख्न सकिन्छ यसलाई किन Fz ले यो हरिजन्टल सँग थीटा एंगल बनाएको छ। सो जोसँग थीटा एंगल बनायो त्यो भनेको cos थीटा आयो र यो जुन छ यसको भर्टिकल कम्पोनेन्ट यो भर्टिकल कम्पोनेन्ट भनेको Fz sin थीटा लेख्न पाए हैन। यो हरिजन्टल कम्पोनेन्ट भनेको Fz cos थीटा र यसको भर्टिकल कम्पोनेन्ट के हुने भयो Fz sin थीटा हुने भयो। सो अब हामीले के गरौँ जति पनि हरिजन्टल फोर्सेस छ सबैलाई अब एक ठाउँमा लेख्ने कोसिस गरौँ र हामीले के अज्युम गरिरहेछौं भने यो जति पनि फोर्सेस छ अथवा यो जुन एलिमेन्ट छ यो एलिमेन्ट त अहिले स्ट्याटिक कन्डिसनमा छ स्ट्याटिकमा छ भने चाहिँ सबै के हो इक्विलिब्रियम हो। अब इक्विलिब्रियमको लागि हामीले रिजल्भ गरिसके पछाडी इक्वेट गर्छौं 0 सँग भनेपछि नेट फोर्स जति पनि एक्ट गरिरहेछ त्यो सबै के छ त 0 छ। यसले एउटा मोलिक्युलमा यदि फोर्स लगायो भने अर्को मोलिक्युलले पनि त्यसमा रिएक्सनको रूपमा फोर्स लगाउँछ नि त। सो यो केमा छ अहिले इक्विलिब्रियममा छ इक्विलिब्रियममा छ भने नेट फोर्स के हुनु पर्यो यहाँ 0 हुनु पर्यो। सो हामीले अब के भन्न सक्छौं यो पोजिटिभ तिर छ र यो नेगेटिभ डाइरेक्सनमा छ दुईटै अपोजिट डाइरेक्सनमा छन् भनेपछि Fx माइनस Fz cos थीटा इज इक्वल टु 0 सरी यो थीटा हैन यो के हुन्छ 0 हुन्छ। यति कुरा हामीले थाहा पायौं। अब Fx को भ्यालु कति छ हेरौं है। Fx को भ्यालु हामीले कति निकालेका थियौं भने Fx बराबर Px into dy भनेर हामीले निकालेका थियौं हो र Fz भनेको हामीले कति निकालेका थियौं Pz into ds into 1 निकालेका थियौं। अब यो भ्यालु हामीले यहाँ पुट गर्दिन्छौं
ल fx को ठाउँमा अब के आइदिन्छ भने fx को ठाउँमा आइदिन्छ px into dy आइदिन्छ माइनस fz को ठाउँमा आइदिन्छ pz into ds आइदिन्छ र यहाँ पहिलेदेखि cos थीटा पनि छ is equal to 0 आइदियो but from figure अब यो फिगरबाट हामीले हेरौं त हामीसँग के थियो यो थियो a b र c अब यो फिगरमा हेर्छौं भने यो cos थीटा थीटा भनेको यहाँ छ हामीले के पढेका छौं cos थीटा is equal to b by h भनेर पढेका छौं थीटा को अपोजिट एंगल यो भयो p यो भयो h र बाँकी बचेको के भइदियो मेरो b भइदियो सो यहाँ मैले के लेख्न सक्छु b by h भनेको cos थीटा is equal to b को ठाउँमा ab divided by h को ठाउँमा के लेख्न सकिन्छ b c लेख्न सकिन्छ हैन but from figure cos theta is equal to ab divided by bc यति लेख्न पायो ab भनेको यो जुन डिस्टेन्स छ यो डिस्टेन्स भनेको मेरो कति हो dy हो यो डिस्टेन्स भनेको मेरो कति हो dx हो यो डिस्टेन्स भनेको कति हो मेरो ds हो सो ab को ठाउँमा लेख्न सकिन्छ dy र bc को ठाउँमा लेख्न सकिन्छ ds यतिसम्म त हामीलाई थाहा भयो अब सो अब हामीले के गर्न सक्छौं भने or यहाँबाट dy is equal to ds into cos थीटा लेख्न सकिन्छ यतिसम्म आयो सो अब हामीले के गर्छौं भने भ्यालु फेरि पुट गर्छौं माथि यो ds into cos थीटा ds into cos थीटा लाई मैले के लेख्न पाए dy लेख्न पाए सो मैले अब के गर्छु भने ps यही इक्वेसनलाई मैले यहाँ लेखिरहेछु है ps into dy minus pz into यो ds cos थीटा छ नि त यहाँ ds cos थीटा त्यसको ठाउँमा मैले के लेख्न पाउँछु अब dy लेख्न पाउँछु इज इक्वल टु 0 अब यो यसलाई साइड चेन्ज गरे भने त प्लस मा जान्छ सो ps into dy is equal to pz into dy यता पनि dy छ यता पनि dy छ सो यो गयो अब बाँकी के बच्यो हामीलाई therefore p यो s हैन यो x हो यो पनि हाम्रो x हो यो पनि हाम्रो x हो सो px is equal to के बाँकी बच्यो pz बाँकी बच्यो है सो एउटा मेरो यो आयो यसलाई मैले a भन्दिए अब मैले फेरि के गर्छु भने अर्को दुईटा जुन प्रेशर फोर्स छ अब त्यो पनि इक्वल देखाउन सके भने मैले प्रुफ गर्न सक्छु कि यो सबै बराबर छ एकअर्कासँग सो अब हामीले के गर्छौं भने सिमिलरली resolving the forces in y direction अब y डाइरेक्सन मा पनि हामीले फोर्स रिजल्भ गरेर नेट फोर्स लाई हामीले के देखाउनु पर्यो 0 देखाउनु पर्यो अब यसमा हेरौं त y डाइरेक्सन को लागि हामीसँग कुन कुन फोर्स छ एउटा त यो fy भयो यो अपवर्ड गइराछ र अर्को यो fz sin थीटा भयो है सो यो तलतिर आइराछ सो एउटा पोजिटिभ भयो एउटा नेगेटिभ भयो अब यहाँ के लेख्न सक्छु भने fy minus fz sin थीटा is equal to 0 लेख्न सक्छु अब fy को भ्यालु लेख्नु पर्यो र fz को भ्यालु लेख्नु पर्यो यो भ्यालु हामीले धेरै माथि निकालेका थियौ सो यो भ्यालु हेरिहालौं यहाँ मलाई fy को भ्यालु छ कति py into dx fz को भ्यालु कति छ pz into ds सो यो भ्यालु अब मैले उता पुट गर्दिन्छु ल fy को ठाउँमा मैले लेख्न सक्छु py into dx minus fz को ठाउँमा लेख्न सकिन्छ pz into ds र sin थीटा पनि छ sin थीटा is equal to 0 but फेरि फिगरबाट from figure अब फिगरबाट फेरि मलाई sin थीटा चाहिन्छ sin थीटा is equal to अघिको जसरी हामीले cos थीटा गरेका थियौ अब फेरि हामीले के गर्छौं sin थीटा गर्छौं र sin थीटा भनेपछि हामीलाई के थाहा छ p by h हुन्छ भन्ने थाहा छ अब p कति छ हाम्रो p भनेको हाम्रो dx हो dx भनेको यो ac
डिभाइडेड बाई h, h भनेको BC है, sin थीटा भनेको AC बाई BC। ल अब यहाँ हेरौं, AC भनेको कति छ, dx छ र BC भनेको कति छ, ds छ। सो मैले डाइरेक्ट के लेख्दिन्छु, sin थीटा बराबर dx बाई ds भनेर लेख्दिन्छु। sin थीटा इज इक्वल टु dx बाई ds भनेर लेखिदिए। अब यहाँबाट मैले के थाहा पाउँछु भने dx इज इक्वल टु ds इन्टु sin थीटा हुन्छ भन्ने कुरा मैले थाहा पाएँ। यहाँ जुन यो ds इन्टु sin थीटा छ, ds इन्टु sin थीटा, यसको ठाउँमा मैले के गर्छु त अब dx लेख्दिन्छु है, यो कुरा मैले थाहा पाएँ। सो अब मैले यसलाई, यो इक्वेसनलाई फेरि अब यहाँ रिराइट गर्छु। सो py इन्टु dx माइनस pz इन्टु ds sin थीटा छ, त्यसको ठाउँमा मैले लेखिदिए dx, दिस इज इक्वल टु 0 और फेरि साइड चेन्ज गर्ने, py इन्टु dx इज इक्वल टु pz इन्टु dx, dx dx दुईटै सेम छ। अब यो दुईटै क्यान्सल आउट भइसके पछाडि हामीसँग के बाँकी बच्यो भने py इज इक्वल टु pz बाँकी बच्यो। यसलाई मैले b भनिदिन्छु। a मा यहाँ हेरौँ है, मलाई माथि a मा के आएको थियो, px बराबर pz आएको थियो, px बराबर pz आएको थियो र यहाँ py बराबर pz आएको छ भनेपछि if a is equal to b and a is equal to c, then a is equal to b is equal to c. Now from a and b we can write x is equal to py is equal to pz. So this is the Pascal's law. र एउटा कुरा हामीले के गर्यौं भने यहाँ हेरौँ है, हामीले y डाइरेक्सनमा फोर्स रिजल्भ गर्दा यसको जुन वेट थियो, त्यो वेटलाई हामीले नेग्लेक्ट गर्दियौं, त्यो वेट हामीले यहाँ कन्सिडर गरेनौं। किनकि जुन एलिमेन्ट छ त्यो एलिमेन्ट एकदमै सानो छ, भेरी स्मल। द्याट्स वाइ यसको जुन वेट हुन्छ नि, यसको वेट के भइदिन्छ, नेग्लिजिबल भइदिन्छ। त्यही भएर हामीले यसको वेटलाई कन्सिडर गरेनौं है। सो मैले लेख्नु पर्यो भने while resolving the forces in y direction we have neglected the weight of the element as the element is very small है। अब यो इक्वेसनले के भन्छ भने यहाँ हामीले अब फेरि के लेख्न सक्छौं, it means the pressure at any point is same in all directions. Proved. यही कुरा हामीले प्रुफ गर्नुपर्ने थियो। तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक गर्नुस्, सब्स्क्राइब गर्नुस्, आफ्नो साथीहरुसँग पनि शेयर गर्नुस्। थ्यांक्स फर वाचिङ।